महाकदुतको गाउँपालिका स्तरीय कम्प्युटर तालिम सम्बन्धी वाकु विजन समाज नेपाल सोलुखुमुद्वारा प्रस्तुत कार्यपत्र 2076 विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा रहेको सोलुखुम्बु जिल्लाको महाकदुतको गाउँपालिका विभिन्न सम्भावना अवसर र चुनौतीहरूले भरिएको छ। नेपाल सरकार स्थानीय सरकारको नीति र कार्यक्रम अन्तर्गत विकासको कार्यक्रमहरू सकारात्मक रूपमा अघि बढिरहेको यस क्षेत्रको समृद्ध छानो हामी बनाउनु हामी सबैको कर्तव्य हुन आउँछ। बहुभाषिक सांस्कृतिक सामाजिक धार्मिक विभिन्न ऐतिहासिक कलाहरूले सजिएको यस गाउँपालिकाको भविष्य यी सबै कुराहरूको संरक्षण सम्वर्धन र विकास गरेर मात्रै सम्भव छ। विश्व मानव समाज आविष्कार विभिन्न क्षमताहरूको प्रतिस्पर्धामा रहेको छ। प्रविधि र सूचना सञ्चार प्रतिस्पर्धाको पहिलो शर्त बन्दै गइरहेको यो विकसित अवस्थालाई अनुसरण गर्नु त्यही अनुसार आफूलाई बदल्नु बाध्यता जस्तो भएको छ। युग सापेक्ष आफूलाई बदल्दै समाज परिवर्तन गर्ने कार्यभार पुरा गर्दै जाने सङ्कल्प हामीमा जरुरी छ। वाकु विजन समाज नेपाल सोलुखुम्बुले महाकदुतकोशी गाउँपालिकाको आम नागरिकहरूको भावनात्मक क्षमताको विकास गर्न विभिन्न कार्यक्रमहरूको सञ्चालन गर्दै आइरहेको छ। साथै सहयोग कोष स्थापना गरी आपत विपदमा परेका मानिसहरूलाई आर्थिक सहयोग गर्दै आइरहेको छ। आर्थिक वर्ष 2075-76 महाकदुतकोशी गाउँपालिका स्थानीय सरकारको सहयोगमा साझेदारी कार्यक्रम गाउँपालिका स्तरीय नृत्य कलाको विकास उद्घोषण तथा व्यक्तित्व विकास कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको सर्वविदितै छ। जीवनलाई सार्थक र पूरक बनाउन हामी हरेक क्षेत्रबाट अगाडि बढ्न जरुरी ठान्दै महाकदुतको गाउँपालिका स्तरीय कम्प्युटर तालिम सञ्चालन गर्नको निम्ति स्थानीय सरकार जनप्रतिनिधिहरू सरकारवाला पेसाकर्मी व्यवसाय बुद्धिजीवी समाजको अग्रज प्रभुत्व वर्ग आम दाजुभाइ दिदीबहिनीहरूसँग सकारात्मक छलफल सुझाव सल्लाह दिशानिर्देशको लागि हार्दिक अपिल गर्दछौँ। हामी हाम्रो मार्गदर्शक सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यपत्र पेश गर्दछौँ। हामीले यो भूमिका मात्रै रहेको छ, क्लासलाई हामीले 3 च्याप्टर विभाजन गरेका छौँ। कम्प्युटर तालिम र समय भनेर हामीले लेखेका छौँ, त्यसमध्ये बेसिक कोर्स हामीले यसलाई 3 लेखेका छौँ। यो धेरैजनाले बढी भयो घटाउनुपर्छ भन्नुभएको छ, यसलाई हामीले कसरी गर्न सक्छौँ यसमा तपाईँहरूको सुझाव हामीलाई चाहिनेछ। त्यस बेसिक कोर्समध्ये पनि हामीले त्यसलाई अझ हामीलाई कामयाब होस् भनेर अफिस प्याकेज हामीले त्यसैमा प्लस गरेका छौँ। त्यस पछाडि ग्राफिक कोर्स हामीले 3 राखेका छौँ। त्यसै गरी हार्डवेयर कोर्स भनेर हामीले 3 अर्को गरेर जम्मा 9 क्लासहरू सञ्चालन हुने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को टपिक रहेको छ सहभागिताबारे। प्रत्येक वडाबाट 20 प्रशिक्षार्थीहरूलाई बेसिक कोर्सको लागि सहभागिता गराइनेछ। बेसिक कोर्स पुरा गरेको प्रशिक्षार्थीहरू मध्येबाट परीक्षा लिई ग्राफिक कोर्सको लागि प्रत्येक वडाबाट 10 छनौट गरी समावेश गरिनेछ। ग्राफिक कोर्स पुरा गरेको प्रशिक्षार्थीहरूमध्येबाट परीक्षा लिई हार्डवेयर कोर्सको लागि प्रत्येक वडाबाट 2 समावेश गरिनेछ। सहभागी गराउने बारे प्रत्येक वडाको जनप्रतिनिधिहरूसँग छलफल तथा सिफारिस र सहकार्यमा मात्रै गरिनेछ। प्रत्येक सहभागीहरूको योग्यता हामीले यसलाई फेरि पनि छलफल गर्न सक्ने गरी राखेका छौँ। +2 अध्ययन गर्दै गरेको र त्योभन्दा माथिकोलाई मात्र लिने भनेर हामीले एउटा राखेका छौँ। यसमा थोरै तपाईँहरूलाई सजिलोको लागि हामीले यसलाई किन +2 राख्यौँ, तल किन समेटेनौँ भन्ने गुनासोहरू आउन सक्छ। यसलाई चाहिँ हामीले बढी अब +2 पढ्दासम्ममा यसको उपयोगिता हामी खासै गर्दैनौँ। त्यसपछि मात्रै हामीले जागिरको सिलसिला होस् अन्य सेवामा हामी जान सक्ने र उमेर पनि त्यही बेला मात्रै +2 पुरा गरिसकेपछि र पढ्दै गरिसकेपछि मात्रै हुन्छ होला। र सहभागिताको चापलाई अलिक सहज होस् भन्नको निम्ति पनि हामीले +2 त्योभन्दा सोभन्दा माथिलाई हामीले यहाँ कोर्समा सहभागितामा समावेश गरेका छौँ। त्यसै गरी बेसिक कोर्सको लागि प्रत्येक वडामा नै तालिम सञ्चालन गरिने अथवा प्रत्येक वडामा नै हामीले यो कोर्सको व्यवस्थापन गर्ने र त्यहाँ सेन्टर बनाइने अर्को हामीले समावेश गरेका छौँ। ग्राफिक र हार्डवेयर कोर्सको लागि भने हामीले केन्द्र यो कोर्स सकिएपछि छनौट गरिनेछ भनेर राखेका छौँ। यसको मतलब हामीले सिकाउने सन्दर्भमा तल फिल्डबाट हामीले अपेक्षा गरेअनुसार कोर्स हामीले अगाडि बढाउन सकेनौँ भने
सिकाउने शिक्षकहरूको अभाव भयो भने यस्ता हामीले केन्द्र एकैचोट बनाएर पनि हामीले केन्द्रहरूलाई अलिक साँगुरो बनाउँदै कतिपय वडाहरूलाई मिक्स गरेर एकै ठाउँ सिकाउनु पर्ने पनि अवस्था हुनसक्छ। त्यसको लागि हामीले यो ठाउँ छोडिदिएका छौँ। तपाईँहरूको सुझाव यसमा पनि आउनेछ र यसको फाइदाहरू के हुनसक्छ यो कार्यक्रमको भनेर अर्को च्याप्टर राखेका छौँ। आम नागरिकहरूलाई विज्ञान र प्रविधिबारे जानकारी दिलाउने, सरल जीवनयापनको लागि सहजीकरण गर्ने, सूचना र विज्ञान प्रविधि शिक्षालाई सही सदुपयोग गर्नलाई प्रेरित गर्ने, प्रत्येक नागरिक चेतनशील सक्षम र सामाजिक उत्तरदायित्व भएको जनशक्ति उत्पादन गर्ने, हाम्रो गाउँपालिकालाई सम्पूर्ण क्षेत्रबाट समृद्ध बनाउन आधार तयार गर्ने। धन्यवाद। वाकु बिजन समाज नेपाल सोलुखुम्बु भनेर यो छोटो कार्यपत्र तपाईँहरूको माझ हामीले राखेका छौँ।